पछिल्लो 24 घण्टामा 6653 जनामा कोरोना संक्रमण पुष्टि, 101 जनाको मृत्यु। परिवर्तित निषेधाज्ञालाई सबै खुकुलो भएको रूपमा नलिन प्रशासनको चेतावनी। एसईको नतिजा दोस्रो त्रैमासिक परीक्षाका आधारमा तयार हुने। बोर्ड बन्छ, कक्षा 12 को परीक्षा हुन्छ तर टुङ्गो लागेको छैन। सबिता माताले गरिन् 2078 सालको नेपालको डरलाग्दो भविष्यवाणी। झापाको गर्मीमा पीडितहरू खोज्दै अभियन्ता ज्वाला सङ्ग्रौला। माइतीले दुब्यात नहुनेसँग किन विवाह गरेको भनेपछि यस्तो भयो। राउटे समुदायमा कोरोना संक्रमण पुष्टि भएन। माधव नेपालले केन्द्रीय सदस्यहरूसँग भने हामी एकता चाहन्छौँ। पार्टी एकता गर्न ओली चाहँदैनन् योगेश भट्टराई। खुसियो प्रेम आलेको वनमन्त्री पद। 31 जेठसम्म यातायातका साधनहरू नखुल्ने। 4 देशमा नियमित उडान तालिका सार्वजनिक। कालीमाटी तरकारी बजारमा चहल पहल। वात्तै घट्यो सुनको मूल्य। आज कतिमा कारोबार हुँदैछ? दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। हाम्रो समाचारलाई अन्तिमसम्म हेर्न र साथीभाइ तथा आफन्तहरूमा सेयर गर्न पनि नबिर्सिनुहोला। हरेक समाचारहरू उत्तिकै महत्त्वपूर्ण रहेका छन् र हाम्रो समाचार कुन देशबाट कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। दर्शकबिन समाचारको सुरुमा कोरोनाको पछिल्लो प्रसङ्ग। नेपालमा पछिल्लो 24 घण्टामा 6553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कुल 20,813 एन्टिजेन तथा पीसीआर परीक्षणमा सो सङ्ख्या संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा रहेको छ। यससँगै मुलुकभर कोरोना संक्रमितको सङ्ख्या 9,81,560 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 101 जना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 7,713 पुगेको छ। पछिल्लो 24 घण्टामा 8,631 जना संक्रमित उपचारपछि निको भएका छन्। यससँगै मुलुकभर 4,76,130 जना संक्रमित निको भएको मन्त्रालयको तथ्याङ्कमा रहेको छ। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग। परिवर्तित निषेधाज्ञालाई सबै खुलेको भएको रूपमा नलिन प्रशासनको चेतावनी। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरमा शुक्रबार बिहानबाट परिवर्तित निषेधाज्ञा लागू भएको स्थानीय प्रशासनले जनाएको छ। पछिल्लो पटक थपिएको निषेधाज्ञा जेठ 31 गतेसम्म लागू रहने जिल्ला प्रशासन कार्यालयद्वारा जारी सूचनामा उल्लेख भएको छ। बुधबार 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले पहिलाभन्दा केही खुकुलो व्यवस्थासहित निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको थियो। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि भन्दै हाल देशका 77 मध्ये 75 जिल्लामा निषेधाज्ञा लागू गरिएको गृह मन्त्रालयले जनाएको छ। निषेधाज्ञा किन खुकुलो पारियो? ललितपुर जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतका अनुसार मुख्य गरी 2वटा कारणले निषेधाज्ञा केही खुकुलो पारिएको हो। बस्नेतका अनुसार विगतको तुलनामा पछिल्ला दिनहरूमा संक्रमितहरूको व्यवस्थापन गर्न सकिने अवस्था सिर्जना भएको छ। आम नागरिकको जीवनयापनमा केही सहजता आओस् भनेर केही खुकुलो पारिएको उहाँले बताएका छन्। तर निषेधाज्ञा पूर्ण रूपमा हटेको र सबै कुरा खुलेको रूपमा मानिसहरूले लिनु भएन। बिहिबारसम्म लागू निषेधाज्ञामा खाद्यान्न, किराना पसल तथा डिपार्टमेन्ट स्टोरलाई समेत साताभरिका लागि बन्द गराएको छ। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग। एसईको परीक्षा दोस्रो त्रैमासिक परीक्षाका आधारमा तयार हुने। यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा विद्यालयले लिएको परीक्षाको अन्तिम आधारमा तयार गरिने भएको छ। 17 जेठमा बसेको मन्त्री परिषद बैठकले कोभिड-19 महामारीका कारण एसई आन्तरिक मूल्याङ्कनको आधारमा गर्ने निर्णय गरेको हो। कोभिड-19 को दोस्रो लहर सुरु हुनु अघि विद्यालयहरूले दोस्रो त्रैमासिक परीक्षा सम्पन्न गरिसकेका थिए। अधिकांश विद्यालयले गत फागुनमा परीक्षा लिएका थिए। एसईको परीक्षा सम्बन्धित विद्यालयले गरेको अन्तिम मूल्याङ्कनको आधारमा गर्ने निर्णय भएको छ। विद्यालयहरूले दोस्रो त्रैमासिक परीक्षाको नतिजा शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्नेछ। इकाइले पठाएको वितरणको आधारमा बोर्डले परीक्षाको नतिजा सार्वजनिक र प्रमाणपत्र वितरण गर्नेछ। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग। बोर्ड बन्छ, कक्षा 12 को परीक्षा हुन्छ तर टुङ्गो लागेको छैन। दोस्रो लहरको कोरोना संक्रमण बढेसँगै देशभरका शैक्षिक संस्थाहरू बन्द छन्। इन्टरनेटको पहुँच भएका विद्यार्थी र शैक्षिक संस्थामा अनलाइन मार्फत पठन पाठन भइरहेको छ। कक्षा 12 को परीक्षा भने हालसम्म टुङ्गो नलागिसकेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले बताएका छन्। त्यसो त कक्षा 12 का विद्यार्थीहरूमा चिन्ता र दुविधा दुवैले गाजेको छ। यस वर्ष करिब 4 लाख विद्यार्थी कक्षा 12 को परीक्षाको तयारीमा रहेका छन्। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग। सबिता माताले गरिन् 2078 सालको नेपालको डरलाग्दो भविष्यवाणी। धनकुटा जिल्लामा 27 वर्ष अघि 7 महिनामा आमाको कोखबाट जन्मिएर 7 वर्षमा नै अलौकिक शक्तिज्ञान पाएकी हाल काठमाडौँमा बस्दै आएकी नेपाली माता सबिता सरू शर्मा आचार्य अहिले निकै चिन्तामा छिन्। उनले अहिलेसम्म नेपालमा नाम चलेका राजनीतिज्ञदेखि लिएर
चर्चित कलाकार उद्योगपतिहरू र पूर्व राजा ज्ञानेन्द्र शाह, हिमानी शाह, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, शेरबहादुर देउबा, नायिका रेखा थापा लगायतका दर्जनौं चर्चित अनुहारको भविष्यवाणी हेरिसकेकी छिन्। सर्वसाधारण समेत गरेर अहिलेसम्म झण्डै 13 लाख जनाको भविष्य हेरिसकेको बताउने सवितालाई भक्तजीको माताजी भनेर सम्बोधन गर्ने गर्दछन्। साथसाथै उनी अहिले देश विदेशमा नेपाली माताजीको नामबाट नै प्रख्यात छिन्। दर्शकबिन उक्त मातामा निकै रहस्यमय शक्ति रहेको छ। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग, झापाको गर्मीमा पीडितहरू खोज्दै अभियन्ता ज्वाला सङ्ग्रौला। देशका विभिन्न कुना कन्दारामा पुगेर सारङ्गीको धुनमा गीत गाएर परिवार धान्दै गएको गन्धर्व जति कोभिड-19को महामारीका कारण आर्थिक सङ्कटमा परेको कुरा जानकारीमा आएपछि नेपालकै होचो स्थान कञ्चलकवल गाउँपालिका 2 मा बसोबास गर्दै आएका गन्धर्वका परिवारको दुःख बुझ्न जाँदैछौँ। बिहान बेलुकाको छाक टार्ने खाद्यान्न नहुँदा भोकमरीमा परेका उनीहरूलाई समस्या बुझेर सकेको सहयोग गर्नेछौँ। सारङ्गी रेटेर घर घरमा पुग्ने, मिठो लयमा गीत गाएर मनोरञ्जन प्रदान गर्ने उनीहरूको पुर्ख्यौली पेसा हो। अहिलेसम्म यो पेसा धान्दै आएका उनीहरू सर्वत्र निषेधाज्ञा लागू भएका कारण घरबाट बाहिर निस्कन पाएका छैनन् भन्ने कुरा मेरो जानकारीमा आएको हुनाले उनीहरूको घरमै गएर वास्तविकता बुझ्ने अनि सहयोग गर्ने मन बस्यो। दर्शकबिन अन्ततः सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौलाले सामाजिक सञ्जालमा यस्तो स्टाटस लेखेकी छिन्। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग, माइतीले दुवै हात नहुनेसँग किन विवाह गरेको भनेपछि यस्तो भयो। बाँके शमशेरगञ्ज स्थित एक प्रेम जोडी अहिले कामको खोजीमा काठमाडौँसम्म आएका छन्। प्रेम विवाह गरेका सुरेश र एलिनाले 3 वर्षको प्रेमबाट विवाह गरेका हुन्। विवाहपछि सँगै मर्ने सँगै बाँच्ने कसम खाएर विवाह गरेका यो जोडी अहिले काठमाडौँसम्म आएका छन्। कामको सिलसिलामा लमजुङ गएका सुरेशले मिस्त्री काम गर्ने क्रममा करेन्ट लागेर सुरेशले अहिले दुवै हात गुमाएका छन्। दुवै हात गुमाएसँगै सुरेशले अहिले केही पनि गर्न नसक्ने अवस्था रहेको छ। उनीहरू घर फर्किए घरमा सबैले हेला गर्नुहुन्छ भनेर निराश भएका सुरेशलाई अहिले श्रीमती एलिनाले साथ दिएकी छिन्। श्रीमान जस्तो अवस्थामा भए पनि मैले साथ दिनुपर्छ, प्रेम विवाह गरेपछि साथ छोड्नु हुँदैन भनेर एलिनाले अहिले साथ दिएकी छिन्। गाउँघरमा मेलापात गरेर भए पनि श्रीमतीले सुरेशलाई खुसी दिएकी छिन्। मायाको चिनोको रूपमा एक छोरीको जन्म भएको थियो। छोरीको पनि उपचार गर्न नसकेर 1 महिनामै मृत्यु भयो। सहयोग गर्ने कोही भएन। पछि उनीहरू कामका लागि काठमाडौँ आएका छन्। माइतीले सधैँ सुरेशलाई छोड त्योबाट केही सुकुदैन भनी सधैँ बोलाउँछन्। मैले सुरेशलाई धेरै माया गर्छु, त्यसैले छुट्याउँछन् भनी हामी यहाँसम्म आएका छौँ। तर यहाँ काम पाउन धेरै गाह्रो हुँदो रहेछ। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग, राउटे समुदायमा कोरोना संक्रमण पुष्टि भएन। जङ्गलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायमा कोभिड-19 संक्रमण पुष्टि भएको छैन। सङ्कलित स्वाबको रिपोर्ट नेगेटिभ आएसँगै सो समुदायमा कोरोना पुष्टि भएको छैन। परीक्षण गराएका सबै रिपोर्ट नेगेटिभ आएको गुराँस नगरपालिका स्वास्थ्य शाखा संयोजक निराजन विष्टले जानकारी दिएका छन्। उनले भने गाउँपालिकाबाट स्वास्थ्यकर्मीको टोली राउटेकै बस्तीमा पुगेर स्वाब सङ्कलन गरेको थियो। परीक्षण गराएकोमा कसैलाई पनि संक्रमण पुष्टि भएन। राउटे महिलाले कोरोना परीक्षण आफ्नो धर्म विरुद्ध हुने जनाउँदै स्वाब सङ्कलन गर्न अस्वीकार गरेको बताएका छन्। स्वाब सङ्कलन गर्नुअघि राउटेका मुखिया सूर्यनारायण साईले आफ्नो जनतामा कोरोना नलागेको जनाउँदै परीक्षण नगर्न आग्रह समेत गरेका थिए। मेरो जनतामा कोरोना लागेको छैन, सरसफाइ गरेकै छौँ, किन स्वाब लिनु पर्यो, जनता डराउँछ। कहिल्यै पनि तपाईँको जस्तो उपचार गरेको छैन। केही दिन अगाडि राउटेका युवक शिवराज साईको मृत्यु भएको थियो। अहिले पनि ती समुदायले खाद्यान्नको जोग गर्न विभिन्न गाउँ बजारमा डुलिरहनु पर्ने बाध्यता रहेको छ। माधव नेपालले केन्द्रीय सदस्यहरूलाई भने हामी एकता चाहन्छौँ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूले एकताबद्ध एमाले चाहेको बताएका छन्। आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको 2 दिनदेखि जारी बैठकलाई शुक्रबार सम्बोधन गर्दै नेपालले यस्तो बताएका हुन्। स्थायी कमिटी र केन्द्रीय कमिटी सदस्यहरूको धारणा सुनिसकेपछि बोलेका नेपालले आफू एकताबद्ध एमालेको विपक्षमा नभएको प्रश्न पारेका छन्। हामी एकता चाहन्छौँ, नेपालको भनाइलाई उद्धत गर्दै एक केन्द्रीय सदस्यले भने। बैठकमा बोल्दै धेरैजसो नेताले आफूहरू एकताको पक्षमा भएको सन्देश तल्लो तहसम्म प्रभाव हुनुपर्नेमा जोड दिएका छन्। त्यसलाई सम्बोधन गर्दै नेपालले पनि त्यस्तै मन्तव्य राखेका छन्। नेपाल बैठकमा बोल्ने क्रममा स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्यहरूले उठाएका प्रश्नमा केन्द्रित भएका थिए। बैठकमा अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरिरहेका नेताहरू घनश्याम भुसाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकर्ण विष्टमाथि धेरैले प्रश्न गरेका थिए। भुसाल र पाण्डेलाई बिहेबार्ने तथा भट्टराई र विष्टलाई शुक्रबार जवाब दिएका थिए। उनीहरूले वार्ताबाट धेरै आशावादी नभए पनि अन्तिम समयसम्म एमालेलाई एकताबद्ध राख्ने प्रयत्न गर्नुपर्ने बताएका छन्। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग, पार्टी एकता गर्न ओली चाहँदैनन्, योगेश भट्टराई। नेकपा एमालेका योगेश भट्टराईले प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकता नचाहेको आरोप लगाएका छन्। एमालेबाट कारबाहीमा परेका माधव नेपाल र जन्नाथ खनाल पक्षका केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकलाई शुक्रबार सम्बोधन गर्दै भट्टराईले
ओली विरुद्ध आफूले 8औं र 9औं महाधिवेशनदेखि नै सङ्घर्ष गर्दै आइरहेको बताएका छन्। ओली नै पार्टी फुटाउन लागि परिरहेको आरोप लगाएका छन्। पार्टी एकता जोगाउन सकिन्छ कि भनेर आफूहरू संस्थापन पक्षका नेताहरूसँग छलफल गरिरहेको बताएका छन्। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग, खोसियो प्रेमालेको वन मन्त्री पद। जनता समाजवादी पार्टी जसपाले पाउने 8 मन्त्रालय टुङ्गिएसँगै 3 मन्त्री मन्त्रालयविहीन भएका छन्। महिला बालबालिका मन्त्री जुली कुमारी महतो, वन मन्त्री प्रेम आले र भूमि व्यवस्था मन्त्री डाक्टर सिमायाको पद उडेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र जसपाका नेताहरूबीच शुक्रबार भएको छलफलमा 8 मन्त्रालय टुङ्गिएको थियो, जस अनुसार जसपाले शहरी विकास, ऊर्जा, खानेपानी, भूमि व्यवस्था, श्रम, युवा तथा खेलकुद, महिला बालबालिका र वन मन्त्रालयले पाएको छ। मन्त्री पद खोसिएकाले पुनः अन्य मन्त्रालय पाउँछ कि पाउँदैन भन्ने टुङ्गो छैन। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग, 31 जेठसम्म यातायातका साधन नखुल्ने। काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म यातायातका साधन नखुल्ने भएको छ। जारी निषेधाज्ञा जेठ 31 गतेसम्म लम्ब्याएपछि सार्वजनिक तथा निजी यातायातका साधन नखुल्ने भएको हो। बुधबार काठमाडौँ, भक्तपुर, ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा 11 दिन थप्दै जेठ 31 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। यो अवधिमा अत्यावश्यक सामग्री बोकेका ढुवानीका सामान, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा पशु स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग सवारी साधन मात्र चलाउन पाइनेछ। कुरियर लगायतका साधन पनि चलाउन पाइनेछ। निर्माण सामग्री बनेका सवारी साधन राति 9 बजेदेखि बिहान 4 बजेसम्म चलाउन पाइनेछ। यस्तै उपत्यकाभित्रका खाद्यान्न पसल पनि बिहान 9 बजेसम्म खोल्न पाइनेछ। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग, 4 देशको नियमित उडान तालिका सार्वजनिक। 4 देशमा नियमित उडान हुने भएपछि संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले उडान तालिका सार्वजनिक गरेको छ। मन्त्री परिषदको निर्णयअनुसार जेठ 18 गतेबाट लागू हुने गरी नै तालिका सार्वजनिक गरेको हो। मन्त्रालयका अनुसार टर्की एयरलाइन्सले इस्तानबुलदेखि काठमाडौँ, काठमाडौँदेखि इस्तानबुल उडान हुँदैछ। त्यसैगरी नेपाल एयरलाइन्सले काठमाडौँदेखि दोहा, दोहादेखि काठमाडौँ प्रत्येक सोमबार र काठमाडौँदेखि दिल्ली, दिल्लीदेखि काठमाडौँ प्रत्येक बुधबार उडान हुँदैछ। कतार एयरवेजले दोहादेखि काठमाडौँ, काठमाडौँदेखि दोहा प्रत्येक सोमबार उडान हुने मन्त्रालयले जनाएको छ। एयर इन्डियाले दिल्लीदेखि काठमाडौँ, काठमाडौँदेखि दिल्ली प्रत्येक शुक्रबार उडान हुने अनुमति दिएको छ। सरकारले देशबाट आउने सबैलाई 10 दिन होटेलमा क्वारेन्टाइनमा बस्नुपर्ने बताएको छ। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग, कालीमाटी तरकारी बजारमा चहलपहल। कालीमाटी तरकारी बजार स्थित खुद्रा बजारमा सागसब्जी खरिद गर्दै चहलपहल भइरहेको छ। कालीमाटी फलफुल तथा सरकारी बजार व्यवस्थापन समितिले कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भिडभाडलाई कम गर्न माइकिङ गर्नुका साथै सुरक्षा गार्ड परिचालन गरेको थियो। अहिले कालीमाटी फलफुलमा निषेधाज्ञा केही खुकुलो देखिएको छ। दर्शकबिन यसैगरी आजको अन्तिम प्रसङ्ग, ह्वात्तै घट्यो सुनको मूल्य। आज कतिमा कारोबार हुँदैछ? साताको अन्तिम दिन आज सुनको मूल्य ह्वात्तै घटेको छ। आज सुनको मूल्य 1500ले घटेको हो। यस हप्ता आइतबार 200ले बढेको थियो। सोमबार पनि 200ले बढेको थियो। मङ्गलबार 300ले बढेको थियो भने बुधबार स्थिर थियो। गत हप्ता आइतबार 300ले बढेको थियो भने सोमबार 100ले बढेको थियो। मङ्गलबार 200ले घटेको थियो। बुधबार स्थिर रहेको थियो भने बिहीबार 700ले बढेको थियो। यस्तै शुक्रबार सुन 400ले घटेको थियो। आज छापावाला सुन प्रतितोला 93,400 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन आजका लागि 92,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता चाँदीको मूल्य पनि आज घटेको छ। तोलामा 35 रुपियाँले घट्दै 1,340 रुपियाँमा कारोबार भइरहेको छ। दर्शकबिन तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ? यस भिडियोप्रति तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।